प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले आआफ्ना धारणा राखेका छन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य दीपक गिरीले चट्याङबाट मृतक हुनेको परिवारलाई 10 लाख रूपियाँ क्षतिपूर्ति दिन माग गरेका छन्। हाल जिल्ला प्रशासन कार्यालय मार्फत 2 लाख रूपियाँ दिने गरिएको भन्दै गिरीले सो रकम नाम मात्रैको भएको बताए। पार्लियामेन्टभित्र अहिले म देख्छु धेरै विद्यार्थीहरू यहाँ पार्लियामेन्टमा हेर्न आउँछन्, उपस्थित हुन्छन्, तर हाम्रो यो पारा देख्यो भने के सोच्लान्? म फेरि पनि आग्रह गर्न चाहन्छु कि चट्याङद्वारा दाङ जिल्लामा जुन दुईजना किसानहरू मैले अघि पनि भने पोइन्ट आउट गरे हौँ, विदेश जान छोडेर उनीहरू बसे र आज मृत्युवरण गर्नु पर्यो र त्यो परिवारप्रति म संवेदना व्यक्त गर्दै मृत आत्मा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामी सांसदले भनेको कुरालाई लागू गर्न पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सप्तरीमा बबिता ईश्वर र मनोज रामले कानूनी विवाह गरेको भए पनि केटीको उमेर घटाएर नक्कली जन्म दर्ता बनाई केटालाई थुनिएको भन्दै दोषी उपर कारवाही गर्न माग गरे। वडा अध्यक्षले फर्जी जन्म दर्ता बनाएकाले वडा अध्यक्षलाई समेत कारवाही गर्नुपर्ने उनको भनाइ छ। दलितहरूमाथि अझै विभेद भइरहेको भन्दै सामाजिक चेतना दिने काम राजनीतिक दलहरूले पनि गर्नुपर्नेमा उनले जोड दिएका छन्। यो केटीले जसको श्रीमान र जेठाजु जेलमा छन् सर्वोच्च अदालतले फैसला पनि गर्ला, तर यस्ता विषयहरूमा सरकारको ध्यान जाओस्। यो प्रशासन र प्रहरीको बदमासी हो र त्यो वडा अध्यक्षले त आज अर्को धम्की दिएर इन्टरभ्यू दिएर अखबारमा के भनेको छ भन्दा त्यो केटी नाबालिगकै हो, जबकि उसैले नक्कल सर्टिफिकेट दिएको छ। यस्तोमा अदालतले के गर्छ भन्दाखेरि दोषीलाई न्याय दिए पनि गडबडी गर्नेहरूलाई सजाय तोक्दैन, त्यसैले यसरी नक्कली सिफारिस गरेर वयस्क बालिक केटीलाई नाबालिग बनाउने वडा अध्यक्षलाई पनि सरकारले तुरन्त कारवाही गरोस्, यसमा सरकारको गम्भीर ध्यान जाओस्। यता प्रतिनिधि सभा सदस्य सन्तोष परियारले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मार्फत राख्ने सरकारको निर्णय खारेज गर्न सरकारसँग माग गरे। सरकारले गरेको यस निर्णयले लोकतन्त्र र जनताको मताधिकारलाई अप्ठ्यारो पार्ने उनको भनाइ छ। नयाँ राष्ट्रिय पार्टीहरूलाई राष्ट्रिय राजनीतिमा बन्देज लगाउने षड्यन्त्र पूर्वक यो निर्णय गरिएको उनले आरोप लगाए। आफ्नो स्वेच्छाले जनप्रतिनिधि छान्न पाउनुपर्ने यो अधिकारको सुनिश्चित गर्ने, मतदाताहरूको अध्यावधि गर्ने, निर्वाचनलाई निष्पक्ष र धाँधलित बनाउने जिम्मेवारी पाएको संवैधानिक आयोगको जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने सरकारको यो त्रुटि तत्काल सच्याइयोस्, अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी संसद र सदनमा यसको विरोध गर्छ, प्रतिरोध गर्छ भन्न चाहन्छु। अहिले संसदको बजेट अधिवेशन चलिरहेको छ, म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीलाई भन्न चाहन्छु, विनम्रताका साथ म भन्न चाहन्छु, यो निर्णयलाई खारेज गर्नुहोस्, यो निर्णय फिर्ता लिनुहोस्, अन्यथा हामीले तपाईँलाई तपाईँको प्रस्तावलाई पनि खारेज गर्नुपर्ने हदसम्म जानुपर्ने। यस्तै प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाले डोल्पा जिल्लाको सेफ फोक्सुन्डु गाउँपालिका वडा नम्बर 3 र 4 रहेका 2 गुम्बामा हतियारधारी समूहले गरगहना, नगद मूर्ति र बहुमूल्य सामानहरू लुटेको भन्दै लुटेराहरूलाई नियन्त्रणमा लिई कानुनी कारवाही गर्न माग गरे। से फोक्सुन्दो गाउँपालिका वडा नम्बर 3 से चाखाङ गुम्बाबाट मिति 2080 साल असार 8 र 9 गतेका दिन 15-20 हात हतियारसहित आएका समूहहरूले पुजारीहरूलाई कुटपिट गरी गरगहना, नगद मूर्ति र करोडौँ पर्ने बहुमूल्य सामानहरू लुटेर लगेको छ। यी हात हतियारधारी लुटेरा समूहलाई तुरुन्तै नियन्त्रणमा लिई कानुनको कठघरामा ल्याउनु हुन म सम्मान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यता प्रतिनिधि सभा सदस्य अब्दुल खानले प्रादेशिक पहिचान सहितको नेपाली नागरिकता दिन माग गरे। देश संघीय संरचनामा भएको उल्लेख गर्दै उनले प्रादेशिक पहिचान बिनाको नागरिकता अधुरो हुने बताए। बुवा आमाको विवाह दर्ता विवाह प्रमाणित प्रतिलिपि, बुवा र आमाको मृत्यु भएको भए मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि, बुवा र आमा वा सन्तानको नामको जग्गा धनी प्रमाण पूर्जा, मोहयानी हकको प्रमाणपत्र भए सोको प्रमाण, शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, विद्युत खानेपानी टेलिफोनको बिल लगायत अन्य कागजात, घर धुरी प्रमाण पूर्जा तथा नक्सा पास र स्वीकृतिको प्रतिलिपि, कम्तीमा 2 वडा सदस्य सहित छिमेकीहरू गरी 5 वडा मुचुल्का जस्ता दर्जनौ कागजात
मागेरा गरीब र निरक्षर जनताले नागरिकता नै नपाउने गरी द्रोह बनाएको कार्य गैर कानूनी र गैर संवैधानिक हो। योग्य नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने षड्यन्त्र हो भनेर यसमा सुधार गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखजीले समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। उनले जन्मसिद्ध नागरिकको सन्तानले नागरिकता प्राप्त गर्न माग गर्ने कागज पत्र धेरै र झन्झटिलो भएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराए। 7 स्टार 4K का लागि एजेन्सीको सहयोगमा मीरा साउदको रिपोर्ट।